यसबाट पनि प्रश्न सोधिसकेको छ, जस्तो अभिलेख व्यवस्थापनको महत्त्व लेख्नुहोस् भनेर एकचोटि सोधेको प्रश्न हो। ल, अभिलेख भनेको के? कुनै पनि कार्य सम्पादनको दौरानमा हाम्रै कार्यालयमा उत्पादन भएका वा अन्य कार्यालयबाट प्राप्त भएको पुस्तक, कागजात, ध्वनि सङ्केत, फिल्म, कम्प्युटरकृत सामग्री, रेकर्डेड नक्सा, श्रव्य दृश्य सामग्री जो भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्न पनि सकिन्छ र भविष्यमा उपयोग पनि गर्न सकिन्छ, त्यस्ता सामग्रीहरूलाई अभिलेख भनिन्छ। रेकर्ड भनेको आफ्नै कार्यालयमा उत्पादन भएको वा अन्य कार्यालयहरूबाट प्राप्त भएको सामग्री जो भविष्यमा प्रमाणको रूपमा उपयोग गर्न र प्रयोग गर्न सकिन्छ, त्यस्ता सामग्रीहरूलाई अभिलेख भनिन्छ। अब अभिलेखका प्रकार, पहिला यो अभिलेख नै ठिकै छ, यसै सिरियली गरे पनि भयो। त्यसो भए अभिलेख व्यवस्थापन चाहिँ के हो? यो कार्यालयमा प्राप्त हुने वा उत्पादन भएका सामग्रीहरूलाई तिनको विषय, प्रकृति र महत्त्वका आधारमा वर्गीकरण गर्ने, प्राथमिकीकरण गर्ने, उपयोग गर्ने, आवश्यक सामग्रीलाई भण्डारण गर्ने, अर्को कार्यालयमा पठाउनु पर्छ भने कति छिटो स्क्रोल गरे छैन, अर्को कार्यालयमा पठाउनु पर्नेछ भने त्यसलाई चलानी गर्ने र अनावश्यक सामग्री रहेछ भने त्यो धुलाउने सम्मको सम्पूर्ण प्रक्रियालाई अभिलेख व्यवस्थापन भनिन्छ। कस्तो रे? कार्यालयमा सिर्जना भएका वा प्राप्त भएका चिठी, पत्र, फिल्म, भिडियो, कागजात आदिलाई तिनको विषय, प्रकृति, महत्त्वका आधारमा सङ्कलन, वर्गीकरण, प्राथमिकीकरण गरी व्यवस्थित गर्ने कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ। अब अभिलेख व्यवस्थापनको जुनै पाठबाट, जस्तो अभिलेख व्यवस्थापनमा देखिएका समस्याहरू, असल अभिलेख कस्तो हुनुपर्छ, अभिलेख व्यवस्थापन चक्र, जे भने पनि यो दुईटा अभिलेख र अभिलेख व्यवस्थापनको परिचय लेख्नु पर्यो। त्यस पछाडि मात्रै बाँकीको कुरा लेख्ने। क्वेसन सोधेको छ तपाईलाई, मैले नमुना क्वेसन हेर्नु भए पनि हुन्छ। अभिलेख व्यवस्थापनको महत्त्व लेख्नुहोस् भनेर सोधेको छ है यसबाट एकचोटि। तर हामीले नोटबाट हेर्दा हुन्छ, नोटबाट हेर्दा हुन्छ, किन नहुनु। अब अभिलेख व्यवस्थापन गर्ने तरिका, हाम्रो नेपालको सन्दर्भमा, हाम्रो सन्दर्भमा हामी अभिलेखहरू कसरी गरेर राख्छौँ? एउटा त फाइलिङ गरेर राख्छौँ, प्रतिवेदनहरू रजिस्टर बनाएर राख्छौँ, माइक्रोफिल्म बनाएर राख्छौँ, सङ्ग्रहालय वा अभिलेखालय बनाएर राख्छौँ, वेब पेज बनाएर वेबसाइटमा राख्छौँ, कम्प्युटरमा राख्छौँ, एपहरूको प्रयोग गर्छौँ, एक्सटर्नल स्टोरेज। यसबाट जीकेमा आउने पाठ भनेको दुईटा छ, यो रिटर्नको हो। यसबाट जीकेमा आउने पाठहरू भनेको संयुक्त राष्ट्रसङ्घीय मिसनमा नेपाल प्रहरीको भूमिका र इन्टरपोलमा नेपाल प्रहरीको भूमिका भन्ने दुईवटा पाठ चाहिँ जीकेमा पनि छ, त्यो हामी पढ्न बाँकी छ। यो चाहिँ छोटो उत्तर आउने, लामो उत्तर आउने पाठको लागि हो, जीकेमा यसमा आउँदैन है। अर्को चाहिँ एक्सटर्नल स्टोरेजहरू, एक्सटर्नल स्टोरेजहरू जस्तै पेन ड्राइभ, हार्ड ड्राइभहरूमा राख्ने, यो अभिलेख व्यवस्थापनका अभिलेख गर्ने तरिकाहरू हुन्। अभिलेखका प्रकारहरू, व्हाट आर द टाइप्स अफ रेकर्ड। यहाँ एउटा कानुन छ, सरकारी कागजात धुल्याउने ऐन 2027 ले अभिलेखहरूलाई महत्त्वको आधारमा 4 वटा क्याटेगोरीमा वर्गीकरण गरेको छ। अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र अनावश्यक। अभिलेखको महत्त्वको आधारमा अति महत्त्वपूर्ण, कहिल्यै पनि नष्ट नगरिने, कहिल्यै पनि नष्ट गर्न नहुने कागजहरू अति महत्त्वपूर्ण अभिलेख, जस्तै शान्ति सुरक्षा, हात हतियार, अदालती फैसला, देशको नक्सा, सन्धि सम्झौता, सिमाना सम्बन्धी कागजातहरू अति महत्त्वपूर्ण नक्सा अभिलेख हुन्। यो कहिल्यै पनि नष्ट गर्न वा बदली गर्न हुँदैन। महत्त्वपूर्ण अभिलेख 10 वर्षदेखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू, जस्तै निश्चित समयसम्म हस्तान्तरण गर्नुपर्ने सूचना, खरिद,
ठेक्कापट्टा आदि महत्त्वपूर्ण प्रतिवेदनहरू चाहिँ के हुन् त? महत्त्वपूर्ण अभिलेख। यो नोट छुट्टै छ है। म अहिले ब्रेक, हामी 8 बजे ठ्याक्क 5 मिनेटलाई ब्रेक गर्छौं। त्यतिखेर म पीडीएफ बनाएर पनि हाल्दिन्छु, यही पनि हाल्दिन्छु। उपयोगी अभिलेख एक वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने, जस्तो परिपत्र, बिल भरपाई, लेखा परीक्षण आदिका कागजातहरू चाहिँ उपयोगी र अनावश्यक। उपयोग पछाडि सर टाइप्स अलग छ त, कहाँ अलग होला? छैन, अलग एउटै छ। यो हामीले बनाएको टाइप नै होइन, सरकारी कागजात धुल्याउने ऐन 2027 ले बनाएको टाइप हो। सामान्यतया 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने अथवा उपयोग पछाडि नष्ट गर्न सकिने डकुमेन्टहरू के हुन्? अनावश्यक अभिलेख। जस्तै सामान्य निर्देशनहरू, विदाका फारमहरू, निमन्त्रणा कार्ड, शुभकामना कार्ड, यिनीहरू चाहिँ के हुन् त? अनावश्यक अभिलेख। भनेपछि सरकारी कागजात धुलाउने ऐन 2027 ले अभिलेखलाई महत्त्वका आधारमा 4 वटा कक्षामा 4 वटा प्रकारले वर्गीकरण गरेको रहेछ। अब विषयवस्तुका आधारमा यो हामीले बनाएको अभिलेख के रे प्रकार भयो। जे विषयको अभिलेख राखिएको छ त्यही, जस्तै आर्थिक अभिलेख, खाद्य हतियार सम्बन्धी अभिलेख, जनसङ्ख्याको अभिलेख, अनि जनसङ्ख्याको अभिलेख यहाँ भन्नुभयो, जस्तो कार्य प्रगति सम्बन्धी अभिलेख, विविध, पत्रचार, लेखा सम्बन्धी, यिनीहरू चाहिँ के भयो? विषय वस्तुका आधारमा। सर यो नोट र यो पीडीएफमा फरक छ। ओके, त्यहाँ फेरि थोरै थोरै विषयहरू तपाईले पाउनु भएकोमा फरक होला, तर त्यस्तो धेरै फरक छैन यसमा। सरकारी कागजात धुल्याउने बुकमा कम छ भने ठिक छ त, हामीले नोट छलफल गरिरहेको धेरै भयो, झन् राम्रो भयो त। 2 अभिलेखका प्रकार हामीले एउटा विषयवस्तुका आधारमा, एउटा चाहिँ कानुनले गरेको महत्त्वका आधारमा वर्गीकरण गर्यौं। अब असल अभिलेख कस्तो हुन्छ? राम्रो अभिलेख कस्तो हुनुपर्छ? कुनै पनि कुरालाई हामीले अभिलेख भनेर राख्छौं, रेकर्ड गरेर राख्छौं भने त्यो रेकर्ड कस्तो हुनुपर्छ? अभिलेख विशिष्ट हुनुपर्छ। समय समयमा अध्यावधिक गरिएको, कुनै विषय थप घट भएको रहेछ भने अध्यावधिक गरिएको हुनुपर्छ। भरपर्दो र विश्वसनीय हुनुपर्छ। समय सान्दर्भिक हुनुपर्छ। संक्षिप्त, छोटो हुनुपर्छ। सूचनामूलक हुनुपर्छ। प्रमाणको रूपमा प्रयोग गर्न सकिने किसिमको हुनुपर्छ। अभिलेख स्वाभाविक हुनुपर्छ। असम्भव, प्राप्त गर्नै नसकिने किसिमको हुनु हुँदैन। यो असैको हो पनि हो है। विषय र महत्त्वको आधारमा वर्गीकृत हुनुपर्छ। बाजिएकै चाहिँ छैन, विषयवस्तुहरू अलि धेरै होला यसमा। विषय र महत्त्वका आधारमा वर्गीकृत हुनुपर्छ। खोजेको समयमा सजिलै पाइने किसिमको हुनुपर्छ। कम खर्चिलो, वैज्ञानिक तथा आधुनिक रूपमा व्यवस्थापन गरिएको हुनुपर्छ। विद्युतीय वा डिजिटल माध्यमको प्रयोग भएको हुनुपर्छ। असैको लागि इम्पोर्टेन्ट छ है यो। अभिलेख व्यवस्थापनको महत्त्व लेख्नुहोस् भनेर असैलाई नै सोधेको प्रश्न हो। अब अभिलेख व्यवस्थापन चक्र, साइकल। अभिलेख सृजना वा प्राप्ति भनेपछि कुनै कार्यालयमा अभिलेख आफैले क्रिएट गर्ने वा प्राप्त गर्ने हुने रहेछ एउटा। अर्को अभिलेखको वर्गीकरण, प्राथमिकीकरण र प्रयोग। अब अभिलेख प्राप्त भइसकेपछि त्यसलाई क्लासिफाई गर्ने, प्रायोरिटाइज गर्ने र उपयोग गर्ने हुने रहेछ। र अर्को हुने रहेछ अभिलेखको उचित भण्डारण, अभिलेखको प्रवाह र अनावश्यक सूचना वा तथ्याङ्क धुलाउने। भनेपछि के रहेछ? एकचोटि क्वेशनहरू हेर्नु होला है, कुन इम्पोर्टेन्ट भनेर। यहाँ एउटा मात्रै कुरा हामीले इम्पोर्टेन्ट भन्नुला अनि अर्कोबाट प्रश्न आउला। अहिले सबै इम्पोर्टेन्ट है। र यसमा कानुनले तोकेको कुरा चाहिँ भोग्नु पर्यो, त्यो कण्ठ बनाउने विषय हो। बाँकी त बुझ्ने कुरा न छन्। आजको यो आधी घण्टाको 1 घण्टाको क्लासमा नै तपाईले बुझ्नु भयो र मेमोरीमा, दिमागमा राखिराख्नु भयो भने आफ्नै भाषा शैलीमा परीक्षामा लेख्नु भए हुन्छ। ल के रहेछ त? 3 वटा
उत्पादन वा प्राप्ति, वर्गीकरण, प्राथमिकरण र प्रयोग, भण्डारण, प्रवाह वा नष्ट गर्ने काम चाहिँ अभिलेख व्यवस्थापन चक्र रहेछ। अब सोधेको प्रश्नको उत्तरमा हामी आयौं। कार्यालयमा अभिलेख व्यवस्थापनको आवश्यकता, फाइदा, महत्व जे भन्यो भने पनि क्वेशन मैले हिजो पठाएको थिएँ, अहिले पनि म पछि पठाइदिन्छु है त तपाईलाई। युटिलाइजेसन भन्नुभएको प्रयोग गर्ने, जस्तो कुनै सूचना प्राप्त भएको रहेछ, अब त्यसै सूचनालाई आधारमा मानेर कुनै प्रहरी कारबाही गर्नुपर्ने हुन सक्छ, त्यतिखेर के भयो? अभिलेखको उपयोग भयो। अभिलेखको आवश्यकता, फाइदा, महत्व। डिस्पोज भनेको जस्तो तपाईलाई इन्भिटेसन कार्ड आएको रहेछ, सिरिज वाइजै लेख्ने है। कार्यालयमा सिर्जना भएका तथा अन्यत्रबाट प्राप्त भएका कागजात, प्रमाण, लिखत तथा निर्णयहरूलाई तिनको महत्व, प्रकृति र आवश्यकता आधारमा वर्गीकरण र प्राथमिकीकरण गरी सुरक्षित रूपमा राख्न अभिलेख व्यवस्थापनको महत्व हुन्छ। मोडल क्वेशन मैले एकदमै शेयर गरिरहेको डकुमेन्ट हो। खोजमा लाग्ने समय, लागत र स्थान घटाउन, संस्थागत प्रमाणको रूपमा पेश गर्न, अनावश्यक कागजातहरूलाई समयमै धुल्याउन, आवश्यक सूचना उपलब्ध गराउन, नीति र निर्णय प्रक्रियामा सरल, सहज, एकरूप एवं प्रभावकारी बनाउन, संगठनको विगतको अभ्यास तथा कार्य प्रगति जानकारी हासिल गर्न, विगतमा के भएका रहेछन् भन्ने कुरा थाहा पाउन, समय व्यवस्थापनलाई प्रभावकारी बनाउन, सूचनाको भरपर्दो स्रोत, सरकारवालाहरूको सूचना पहुँच र पारदर्शिता गर्दै सूचना अधिकारको प्रवर्धन गर्न, अध्ययन अनुसन्धानका लागि सूचना उपलब्ध गराउँछ अथवा सूचना प्राप्त गर्न, कार्यालयको रूपाङ्कन सुन्दर, आकर्षण तथा व्यवस्थित बनाउन अभिलेख व्यवस्थापन गर्नुपर्छ। यो अभिलेख व्यवस्थापनको फाइदा लेख्नुहोस् भनेर सोधेको प्रश्न हो। अब यो प्रश्नमा के लेख्नु पर्यो? सुरुमा अभिलेख भनेको के हो त्यसको परिचय दिनु पर्यो, त्यसपछि अभिलेख व्यवस्थापन भनेको के हो त्यसको परिचय दिनु पर्यो र अभिलेख व्यवस्थापनका फाइदा बल्ल यहाँ आएर लेख्नु पर्यो। ओके, नेपालमा अभिलेख व्यवस्थापनको सम्बन्धमा भएको विद्यमान प्रावधान। संवैधानिक तथा कानुनी व्यवस्था, यो सूचनाको हक सम्बन्धी कानुन अधिकार के अरे सूचनाको हक मौलिक हक छ। त्यस्तै गरी सूचनाको हक सम्बन्धी ऐन र नियमावली छ। सरकारी कागज धुल्याउने ऐन 2027 छ। अभिलेख व्यवस्थापन सम्बन्धी ऐन 2046 छ। हो पहिला अभिलेख व्यवस्थापन र यो 5-7 वटा पोइन्टहरु लेख्नु पर्यो। संस्थागत व्यवस्था, केन्द्रीय तथ्याङ्क विभाग छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छ, निजामती, प्रहरी, सैनिक, शिक्षक किताबखाना छ, राष्ट्रिय अभिलेखालय छ, वित्तीय अभिलेख राख्नका लागि महालेखा परीक्षक, महालेखा नियन्त्रणको कार्यालय, आन्तरिक राजस्व कार्यालयहरू छन्, भूमि सम्बन्धी अभिलेख, मालपोत कार्यालयहरू, नापी कार्यालय, भूमि व्यवस्था मन्त्रालय छ, कानुनी अभिलेखहरू सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र महान्यायाधिवक्ताको कार्यालय र कानुन मन्त्रालयमा पाइन्छ। अहिले हामी आउँछौँ है नेपाल प्रहरीको अभिलेख व्यवस्थापन गर्नलाई के गर्नुपर्छ भन्ने कुरामा। अभिलेख व्यवस्थापनमा देखिएका समस्या समाधान गर्ने भन्ने हो, त्यो हामी आउँदैछौँ। त्यस्तै कूटनीतिक नियोग सम्बन्धी परराष्ट्र तथा रक्षा मन्त्रालय, पुरातत्व सम्बन्धी अभिलेख, राष्ट्रिय अभिलेखालय, पुरातत्व विभाग, पर्यटन मन्त्रालय, आर्थिक अभिलेख, अर्थ मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्रहरूमा हुने भयो। To prolong the legal proceeding by avoiding legal complication in the future. अब यहाँ तपाईलाई के भन्यो भने नेपाल प्रहरीमा अभिलेख व्यवस्थापनमा देखिएका समस्याहरू भन्दियो नेपाल प्रहरी जोडेर, अथवा तपाईले सोध्नु भए जस्तै
नेपाल प्रहरीमा अभिलेख व्यवस्थापनका लागि गर्नुपर्ने कामहरू भन्दियो। के गर्न सकिन्छ? नेपाल प्रहरीमा मात्रै नभएर समग्र देशमा नै हामीसँग भएका, हामीले भोगिरहेका समस्याहरू, अभिलेख राख्नका लागि भौतिक संरचनाको अभाव, कार्यालयहरूमा अभिलेख भण्डारण सुरक्षाको उचित प्रबन्ध गर्न नसक्नु, फलस्वरूप धमिरा, किरा, पानी, आगलागीबाट अभिलेख नष्ट हुने गरेको, परम्परागत शैलीमा अभिलेख राख्ने गरिनु, अभिलेख व्यवस्थापन सम्बन्धी ज्ञान, अभिलेखको आवश्यकता र महत्त्वका आधारमा वर्गीकरण र प्राथमिकरण गरी समय समयमा अद्यावधिक नगरिनु, सूचना लुकाउने वा दुरुपयोग गर्ने प्रवृत्ति हुनु, महाशाखा र फाँटहरू बीच समन्वयको कमीले अभिलेख हराउने गरेको, कर्मचारीहरूको किन नहोला हो यही नोट पठाइरहेछ, के नोट हेर्नु भएको छ? यथास्थानमा नराख्ने, पूर्ण रूपमा आइटी बेस नहुनु, भएको ठाउँमा पनि फेरि कागजपत्र र डट्टाको प्रयोग नरोकिनु, निश्चित विधि र मापदण्डको आधारमा अभिलेख नराखिनु, अभिलेख व्यवस्थापन राष्ट्रिय प्राथमिकताको विषय बन्न नसक्नु, यिनीहरू चाहिँ के हुन्? अभिलेख व्यवस्थापनमा देखिएका समस्या। अब अघि तपाईले भन्नुभएको नेपाल प्रहरीमा अभिलेख व्यवस्थापनलाई सिस्टमेटिक र साइन्टिफिक बनाउन के कस्तो सुधार गर्नुपर्छ भन्यो भने यिनै समस्याको समाधान लेख्ने हो। अब यसमा नेपाल प्रहरी जोड्ने हो। कार्यालयले प्रदान गर्ने सेवाग्राहीको चाप, कर्मचारीको संख्यालाई सहज रूपमा धान्न सक्ने गरी भौतिक संरचनाको व्यवस्था गर्ने भनेपछि अभिलेख व्यवस्थापनका लागि भौतिक संरचनाको व्यवस्था गर्ने एउटा लेख्नु पर्यो। वैज्ञानिक विधि र मापदण्डको आधारमा अभिलेख व्यवस्थापन गर्ने, जसका लागि सम्बन्धित कर्मचारीहरूलाई जिम्मेवारी तोकी तालिम र प्रशिक्षण दिने भनेपछि नेपाल प्रहरीलाई अभिलेख व्यवस्थापन गर्न निश्चित कर्मचारीहरूलाई तोक्ने र उनीहरूलाई तालिम दिने। सार्वजनिक प्रशासनमा अभिलेख व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, मितव्ययी र प्रभावकारी बनाउन अभिलेख व्यवस्थापन स्टोर किपरको पद सिर्जना गरी सोही बमोजिमको पाठ्यक्रम निर्माण गरी प्रतिस्पर्धात्मक परीक्षाको माध्यमले दक्ष जनशक्ति भित्राउने भनेपछि भर्ना लिँदा पनि अभिलेख सम्बन्धी मान्छे भर्ना गर्ने। हरेक कार्यालयमा व्यवस्थापन सूचना प्रणाली इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम विकास गर्ने, अभिलेख व्यवस्थापनको लागि पर्याप्त स्रोत साधन र बजेटको व्यवस्था गर्ने, अभिलेखको समय समयमा निरीक्षण र सुरक्षामा जोड दिने, सम्बन्ध निकायहरू बीच नेटवर्किङ गर्ने, जुन निकायहरू बीच अभिलेख राख्ने हो उनीहरू बीच नेटवर्किङ गर्ने, फारमहरूलाई परिमार्जन गरी इलेक्ट्रोनाइज गर्ने, दीर्घकालीन महत्त्वका अभिलेखहरूको प्रतिवेदन तयार गरी प्रकाशन गर्ने, राष्ट्रिय अभिलेखालयलाई व्यवस्थित, सुदृढ र आधुनिक बनाउने, सूचना केन्द्रहरूको स्थापना गर्ने। यो चाहिँ सर नमस्कार, यो हामीलाई प्रोभाइड गर्न नोटमा लेटेस्ट कुराहरू अपडेट छैन, यो नोटहरू अपडेट गर्न पर्यो, तपाईले पढाउनु भयो, कतिपय कुराहरू नोटमै तपाईले प्रिन्ट गरेर पाएको नोटको कुरा गरिरहनु भएको छ भने मैले केही भनिन मोहन चेपाङ, तर मैले जे पढाएको छु त्यही तपाईहरुलाई पठाएको छु। अब म तपाईहरुलाई के भन्छु भने तपाईसँग कुनै एउटा लेखकको किताब होला, कोलम्बियाले दिएको नोट होला, प्रत्येक शिक्षकहरूले दिनुभएको नोट होला, सबैलाई कम्पाइल गरेर परीक्षामा प्रश्न सोध्यो भने यो नोटबाट म यही लेख्छु भन्नेवाला आफ्नो नोट बनाउनु होला है। ल, नेपाल प्रहरीमा अभिलेख व्यवस्थापन प्रहरीले चाहिँ कसरी गर्छ त? नेपाल प्रहरीले चाहिँ अभिलेख, कर्मचारीहरूको अभिलेख फरक छैन क्या, कन्टेन्टहरू अलिकति धेरै होला। कर्मचारीको अभिलेख प्रहरी किताबखाना र कर्मचारी प्रशासन शाखाले राखेको हुन्छ। अपराधको अभिलेख अपराधको डाटाबेस र अपराधको डायरीमा राखिएको हुन्छ। त्यस्तै गरी प्रहरी संग्रहालयको व्यवस्था छ। भनिएन विद्यमान व्यवस्था भन्यो है, अभिलेख व्यवस्थापनको विद्यमान प्रावधान भनेको। अस्ति हामीले राष्ट्रिय सुरक्षाको विद्यमान प्रावधानमा पनि पढेका थियौं, पछि हामी मानव अधिकारको पढ्छौं, आज हामी विपद व्यवस्थापनको पढ्छौं। विद्यमान अभिलेख भनेको के हो भनेकै छैन। विद्यमान अभिलेख भनेको अहिलेको अभिलेख भनेको हो।
कुनै पनि कुराको विद्यमान प्रावधान भन्यो भने संवैधानिक प्रावधान, कानुनी प्रावधान, संस्थागत प्रावधान र नीतिगत प्रावधानहरू केही रहेछन् भने त्यो राख्नु पर्यो है त। ल यो पाठबाट सोधेको प्रश्न मैले अघि भनिहालेँ, अभिलेख व्यवस्थापनको महत्त्व लेख्नुहोस् भनेर सोधेको छ एकचोटि। अब सम्भावित अभिलेख व्यवस्थापनलाई व्यवस्थित गर्न के गर्न सकिन्छ भनेर सोध्न सक्छ।